रुपी भ्यालीमा पदयात्राहरूको नेपालको कम पर्यटकीय क्षेत्रमा मानिन्छ र एकचोटि घुमेपछि कहिले नबिर्सने क्षेत्र मानिन्छ। यो क्षेत्रमा पुग्नलाई जस्तै गोर्खा लाप्राक, कासीगाउँ, लाभा हुँदै अथवा धादिङबाट त्यो चाहिँ किन गर्न भयो नि? त्यो के को हो भन्नु? भेडाको धाको बक्खु बुन्नलाई होइन? यो क्षेत्रमा चार जिल्लाले छोएको छ, जस्तै धादिङ, गोर्खा, रसुवा, क्याम्पा जिल्लाहरू नेपालको भौगोलिक केन्द्रमा रहेका र राष्ट्रको इतिहासमा आफ्नै सुन्दर कथा छन्। यी क्षेत्रमा धेरै सुन्दर रमणीय खोला, वनजङ्गल, मठ मन्दिर, तातो पानी र हिमाल पहाडहरू छन्। पहिलाका राजादेखि चर्चित रहिआएको पाइन्छ, जस्तै पृथ्वीनारायण शाहको नेतृत्वमा गोर्खाका पहाडीहरू सन् 1700 अन्त्यतिर नेपाललाई एकताबद्ध गर्न निस्केका थिए। त्यस बेलादेखि गोर्खा सैनिकहरूले आफ्नो बहादुरी र युक्तको रूपमा शिवको लागि अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरेका छन्। नेपालका प्रमुख व्यस्त सहरहरू काठमाडौँ र पोखरा दुबईमा नजिक भए पनि गणेश हिमाल क्षेत्र सबैका लागि गोप्य रूपमा गोप्य राखिएको पाइन्छ। यो खोजी नगरिएको क्षेत्र लाङटाङ राष्ट्रिय निकुञ्ज र मानासुलु संरक्षण क्षेत्र आयोजनाका लोकप्रिय गन्तव्यहरूको बिचमा लुकाएको पाइन्छ। रुपी भ्याली ट्रेकिङ ट्रेलले धादिङ, गोर्खा, रसुवा र नुवाकोट जिल्लालाई लाङटाङ राष्ट्रिय निकुञ्ज र मानासुलु संरक्षण क्षेत्र आयोजना भनेर चिनिने दुईवटा लोकप्रिय गन्तव्यहरू बिचबाट पार गर्नुपर्दछ। पदयात्राको रोपक्रममा भेटिने मुख्य गाउँहरू जस्तै लाभा, बरङ, सेर्दुङ, चालिसे र तिप्लिङ अन्तिम गाउँ हो। पाङसाङ, सुमताङ, कातलाङ हुँदै स्याप्रुपेसी काठमाडौँ पुग्छ। यो क्षेत्रमा गुरुङ, ब्राह्मण, क्षेत्री, तामाङ, नेवार, चेपाङ र तलित जस्ता विभिन्न सांस्कृतिक समूहका विभिन्न एकता भएका मानिसहरूको मनोरम हिमालय दृश्यसहित बसोबास गर्दछ। यसबाहेक रुपी भ्याली आफैमा यस क्षेत्रको मुख्य आकर्षण हो। बुद्ध धर्म, हिन्दू मन्दिर, शान्त पोखरी, अन्नपूर्ण, लाङटाङ गणेश हिमाल र मानासुलु क्षेत्रका असाध्यै सुन्दर हिमालहरूको देख्न पाइन्छ र विभिन्न प्रजातिका जडीबुढी, चिज फ्याक्ट्री, सुन्दर परिदृश्य जस्ता अन्य आकर्षकहरू हेर्न पाइन्छ। यो ठाउँमा क्रिस्टलको उच्च क्षेत्रमा मानिन्छ, जस्तै रुपी र जस्ता जो धेरै मूल्यवान खानिजहरू छन्। वन्यजन्तुका लागि यहाँ रातो पान्डा, हिउँ, चितुवा, भालु, बाघ, बाँसो, तितर र धेरै प्रकारका बाँदर र मृग पाइन्छ। स्थानीय बासिन्दाको न्यानो अतिथिले यो उखानमा जीवन ल्याउँछ। पाहुनाहरू भगवान् हुन्, जसले उनीहरूलाई आफ्नो गाउँमा आउने प्रत्येक पाहुनालाई आफ्नो देवताको रूपमा सेवा र सम्मान गर्दछन्, जसले यात्रालाई जीवनको अविस्मरणीय साहसिक कार्यको उत्कृष्ट सम्झना बनाउँदछन्। यो क्षेत्र फराकिलो भौगोलिक, सांस्कृतिक र जैविक विविधताले भरिपूर्ण भूमिमा जङ्गली फुल र झरनाहरूले रमणीय पहाडीहरूको दृश्यले सजाइएको पाइन्छ।
सनिसनीपूर्ण दृश्यहरू उत्तरमा गणेश हिमाल देख्न पाइन्छ भने सबैभन्दा प्रख्यात गणेश हिमाल श्रृङ्खला मानिन्छ। गणेश हिमाललाई सम्पूर्ण हिमालको सबैभन्दा आकर्षक चुचुराहरूको परिवार मानिन्छ। गणेश हिमाललाई हिन्दू देवता गणेश, शिव र पार्वतीको छोराको सम्मानमा नाम दिएको पाइन्छ। यो क्षेत्रमा चयन गरिएका दृश्यहरूले विशाल दृश्यहरू प्रदान गर्दछ। चुनौतीपूर्ण सडकको साथ असत्य परिदृश्यहरूले तपाईँको पदयात्रालाई अझ रोमाञ्चक बनाउँदछ। यी दृश्यहरू पहाडी क्षेत्रमा अवस्थित छन्, त्यसैले मौसमलाई मध्यनजर राखी ख्याल गर्नुपर्दछ। तर यो क्षेत्रमा घुम्नलाई चैत वैशाखमा अझ राम्रो मानिन्छ। पदयात्रीहरूले मौसमको चिन्ता नगरी सजिलैसँग यो क्षेत्रहरूमा पदयात्रा गर्न सक्छन्। तर अझ धेरै अन्वेषण गर्नका लागि गणेश हिमाल पदयात्राले तपाईँको अपेक्षालाई कहिल्यै कमजोर बनाउँदैन। प्रकृतिभित्र लुकीको सुन्दरताको आनन्द लिनुहोस् र यहाँका जातीय मानिसहरूबाट न्यानो स्वागत र माया अनुभव गर्न मौका पाउनुहोस्। र मन परे सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोस्। धन्यवाद।